नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई युके सिजनलको बारेमा एउटा भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई ब्रिटिश बेरीबाट चाहिँ युके सिजनलमा अप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर बताउने छु। धेरै युट्युबर साथीहरूले चाहिँ ब्रिटिश बेरीबाट पनि अप्लाई गर्न मिल्छ र ब्रिटिश बेरीबाट अप्लाई गर्ने तरिकाहरू पनि बताएको छन् हैन। तर वास्तवमा ब्रिटिश बेरीले के भनेको छ हैन, अनि ब्रिटिश बेरीबाट चाहिँ हामीले अप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर म तपाईहरुलाई एउटा फ्याक्ट कुरा बताउने छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो ब्रिटिश बेरीको वेबसाइट मैले ओपन गरेको छु। यहाँ देख्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ यो 3 डट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर चाहिँ यहाँनिर कन्ट्याक्ट देख्न सक्नुहुन्छ, यो कन्ट्याक्टमा क्लिक गर्नु होला। कन्ट्याक्टमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँ तल यो इमेल एड्रेस दिएको छ हैन, यहाँ इमेल एड्रेस दिएको छ। यो इमेल एड्रेसमा चाहिँ तपाईले सिभी पठाएर एप्लाई गर्नु होला, कभर लेटर र सिभी पठाएर एप्लाई गर्नु होला भनेका छन् कतिपय साथीहरूले हैन। तर त्यो वास्तवमा एकदमै गलत रहेछ मैले बुझ्दाखेरि। यहाँ ब्रिटिश बेरीबाट चाहिँ हामीले अप्लाई गर्न मिल्दैन, किनभने यहाँ डाइरेक्ट के भनेको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ है त, कन्ट्याक्ट अस भनेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ, फर मोर इन्फर्मेसन प्लिज युज द कन्ट्याक्ट फर्म फोन अर एड्रेस डिटेल्स बिलो भनेको छ हैन। अब तपाईलाई केही इन्फर्मेसन चाहिएको छ भने चाहिँ तपाईले चाहिँ यहाँ तल एउटा फर्म छ है त, यहाँ मुनि एउटा फर्म छ। त्यो फर्म चाहिँ के गर भनेको छ भने फिलअप गर भनेको छ हैन। अनि यहाँनिर के भनेको छ भने जबको बारेमा के भनेको छ भने यहाँ देख्न सक्नुहुन्छ, फर इन्फर्मेसन अन जब्स इन्क्लुडिङ FAQs प्लिज रिफर टु द जब पेज भनेको छ। अब यदि जबको बारेमा हामी केही जानकारी लिन अथवा केही बुझ्न छ भने चाहिँ हामी जब पेजमा जानुपर्ने हुन्छ पछाडि। त्यो अहिले म त्यहाँ गएर देखाउँछु त्यहाँनिर के छ भन्ने कुरो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, प्लिज डु नट कल रेड ब्रिक रोड अर सेन्ड युर सिभी टु अस भनेको छ हैन। यहाँ चाहिँ डाइरेक्ट के भनेको छ भने हामीलाई चाहिँ तपाईको सिभी नपठाउनुहोस् र कल नगर्नुहोस् भनेको छ हैन। अब यहाँनिर यति भन्दै पनि हामीले चाहिँ सिभी पठाएर एप्लाई गर्छौँ भने हामी चाहिँ एकदमै मूर्खता हुन्छौँ। यहाँनिर यसले कुनै पनि कामदार लाँदैन यो ब्रिटिश बेरीले, यहाँनिर एकदमै राम्रो तरिकाले भनेको छ, तपाईले यो बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ तल आउनुभयो भने यहाँ फर्म देख्न सक्नुहुन्छ, यो फर्म यहाँ देख्न सक्नुहुन्छ, नेम, इमेल एड्रेस, फोन नम्बर अनि यहाँ क्वेसन भनेको छ हैन। तपाईले केही क्वेसन सोध्नु छ र केही तपाईले चाहिँ जानकारी लिनु छ भने चाहिँ यो फर्म भरेर चाहिँ तपाईले यहाँनिर आई एग्रीमा यो टिक लगाएर चाहिँ तपाईले यहाँ सबमिट गर्न सक्नुहुन्छ। र तपाईले यो फर्म भरेर सबमिट गर्नु भने चाहिँ केही रेस्पोन्सहरु पाउन सक्नुहुन्छ हैन। तर तपाईले यहाँनिर एप्लाई गर्न चाहिँ मिल्दैन। सो अब हामी जब पेजमा गएर हेरौँ, जब पेजमा चाहिँ के भनेको रहेछ त। यहाँ देख्न सक्नुहुन्छ ब्रिटिश बेरी ग्रोवर्सको यो वेबसाइट छ अनि यहाँ जब पेज छ है त। यो जब पेजमा हामी क्लिक गरौँ। यो जब्समा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल आउनु होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ के भनेको छ भने ब्रिटिश बेरी ग्रोवर्स आर नट रेस्पोन्सिबल फर एनी रिक्रुटमेन्ट हैन। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, फर अल इन्क्वायरिज प्लिज भिजिट द वेबसाइट बिलो फर द एप्रुभ लेबर प्रोभाइडर्स भनेको छ। अब यहाँनिर एप्रुभ लेबर प्रोभाइडरहरूको वेबसाइटमा चाहिँ भिजिट गर्नु भनेको छ हैन, अरू बुझ्नको लागि। अब एप्रुभ लेबर प्रोभाइडरहरू चाहिँ कुन रहेछ त हैन, यहाँनिर हामीले देख्न सक्छौँ। यहाँ तल आउनु होला। यहाँ देख्न सक्नुहुन्छ, fruitfuljobs.com छ एउटा, proforce.com छ एउटा हैन, अर्को एजी रिक्रुटमेन्ट छ अनि अर्को यहाँ कन्कोडिया छ। यो चारवटा हामीलाई थाहा भएकै हो र यो चारवटा मात्रै त्यहाँको चाहिँ के हो भन्दाखेरि एउटा त्यहाँको गभर्नमेन्टले एप्रुभ गरेको हैन, त्यो वेबसाइटहरु चाहिँ यिनीहरू नै हो र यो चारवटामा नै हामीले एप्लाई गर्नुपर्ने हुन्छ। यो ब्रिटिश बेरीले चाहिँ यहाँनिर एकदमै राम्रो तरिकाले यसरी दिएको छ है त। सो तपाईले यो ब्रिटिश बेरीमा सिभी पठाउने काम नगर्नु होला, कभर लेटर पठाउने काम नगर्नु होला। यहाँबाट कुनै पनि रेस्पोन्स आउँदैन र हामीले दुःख मात्रै पाउँछौँ यसमा चाहिँ। सो हामीले ट्राई गर्ने भनेको यो चारवटामा नै हो है त। यहाँ देख्न सक्नुहुन्छ, यो चारवटामा नै हो। यसलाई हामीले चेक गरिराख्नुपर्ने हुन्छ, कति बेला के यिनीहरूले अपडेट ल्याइराखेको हुन्छ हैन, यो हामीले चेक गरिराख्नुपर्ने हुन्छ। सो आजको भिडियोमा यति नै थियो, छोटो जानकारी। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। थ्यांक यू।